नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म खुशबु दास। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपाल उद्योग वाणिज्य महासंघद्वारा भिजन पेपर 2030 सार्वजनिक विकासको लागि राज्यको सहयोग आवश्यक रहेको चर्चा। आर्थिक छलाङको लागि निजी क्षेत्रकै संलग्नता अनिवार्य। नेपाली कांग्रेसको पदाधिकारी बैठकद्वारा केन्द्रीय समिति बैठकका एजेन्डा तय। बैठकमा सभापति देउबा र वरिष्ठ नेता पौडेल अनुपस्थित। हिउँदे अधिवेशन अन्त्य गर्ने सरकारको तयारी। केही दिनभित्र नै बजेट अधिवेशन बोलाउनु पर्ने संवैधानिक बाध्यताको कारण अधिवेशन अन्त्य हुन लागेको टिप्पणी। सत्ता समीकरणको चर्चा बीच जनता समाजवादी पार्टी आन्तरिक छलफल अझै केही दिन चल्ने अध्यक्ष उपेन्द्र यादवको भनाई। कोरोनाको कारण आर्थिक क्षति बेहोरे पनि धनुषाका व्यवसायलाई चुनावी रनको। हालै सम्पन्न उद्योग वाणिज्य संघको निर्वाचनमा ठूलो खर्च, राम्रो प्रवृत्ति नभएको भनाई। अमेरिकामा कोरोना विरुद्धको खोप लिनेको संख्या 11 करोड 71 लाख बढी। आगामी मे 1 सम्म सबै अमेरिकी नागरिकलाई खोप पुर्याउने लक्ष्य। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सेनलको सहज जित। आर्सेनलसँग शेफिल्ड युनाइटेड 3-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। नेपाल उद्योग वाणिज्य महासंघले 55औं वार्षिक साधारण सभाको अवसरमा भिजन पेपर 2030 सार्वजनिक गरेको छ। आगामी 10 वर्षभित्र 22 लाख नयाँ रोजगारी सृजना गर्ने योजना समेत समेटेको छ। विकासका लागि राज्यले संलग्नता कतिपय क्षेत्रमा सहजकर्ताको मात्रै रहेको हुन्छ भने प्रमुख भूमिकामा निजी क्षेत्रकै संलग्नता अनिवार्य नै ठानिएको छ। निजी क्षेत्रको सबैभन्दा ठूलो साझा संगठन नेपाल उद्योग वाणिज्य महासंघले आफ्नो 55औं वार्षिक साधारण सभाको अवसरमा भिजन पेपर 2030 सार्वजनिक गरेको छ। महासंघले भिजन पेपरमा आगामी 10 वर्षभित्रमा मुलुकको अर्थतन्त्रलाई 100 अर्ब डलरको आकारमा पुर्याउनका साथै यसै अवधिभित्र 22 लाख नयाँ रोजगारी सिर्जना गर्ने महत्त्वकांक्षी योजनालाई समेटेको छ। निजी क्षेत्रको संलग्नता नभएसम्म समग्र मुलुकको विकासको कल्पनासम्म गर्न सकिन्न। विकासका लागि राज्यको संलग्नता कतिपय क्षेत्रमा सहजकर्ताको मात्रै रहेको हुन्छ भने प्रमुख भूमिकामा निजी क्षेत्रकै संलग्नता अनिवार्य नै ठानिएको छ। त्यसमाथि मुलुकको अर्थतन्त्रको महत्त्वपूर्ण अङ्ग रहेको निजी क्षेत्रको अभावमा मुलुकको समग्र आर्थिक विकासको कल्पना नै नगरे हुन्छ। यस्तो अवस्थामा अर्थतन्त्रको सुधार र मुलुकभित्रै रोजगारी वृद्धि गर्ने विषयमा महासंघले उठाएको यो कदमलाई सराहनीय नै मान्नुपर्ने हुन्छ। महासंघले 34 अर्ब डलरको आकारमा सीमित मुलुकको अर्थतन्त्रलाई वृद्धि गरेर आगामी 10 वर्षमा 100 अर्ब डलर पुर्याउने बताएको छ। यसका लागि यो अवधिमा 150 अर्ब डलरको लगानी आवश्यक पर्नेछ, जसमा निजी क्षेत्रको 108 अर्ब डलर लगानी हुनेछ भने बाँकीमा सरकारी लगानीको आवश्यकता छ। अर्थतन्त्रको आकार वृद्धि र रोजगारी वृद्धिका लागि महासंघले तयार पारेको भिजन पेपरले पर्यटन व्यवसायको पुनरुत्थान, डिजिटल अर्थतन्त्र, स्टार्टअप तथा नवीनतम व्यवसायको प्रवर्धन, ग्रामीण अर्थतन्त्र, लगानी प्रवर्धन, स्वदेश फर्किएका कामदारको अन्तग्रहण लगायतका क्षेत्रलाई प्राथमिकता दिएर 100 योजना समेटेको छ। नाकाबन्दी र भूकम्पबाट थिलथिलिएको मुलुकको अर्थतन्त्र गत वर्षबाट फैलिएको कोभिड-19ले झनै थिलथिलिएको छ। सरकारले हाल बन्दाबन्दी खोलेको भए पनि समग्र आर्थिक गतिविधिले लय पक्रन नै सकेको छैन। यस्तो अवस्थामा निजी क्षेत्रका तर्फबाट ल्याइएको यो योजनालाई अर्थतन्त्रमा सुधार ल्याउन सार्थक प्रयासका रूपमा बुझ्नुपर्ने हुन्छ। कोरोनाकै कारण नेपालको अर्थतन्त्रको महत्त्वपूर्ण पाटो पर्यटन क्षेत्र यति बेला ठप्प छ। यहाँ भएको ठूलो धनराशि नै जोखिममा छ। सन् 2019 अघिसम्म प्रति महिना औसत 1 लाख विदेशी पर्यटकहरूलाई आतिथ्यता दिएको नेपालमा कोभिड-19 सुरु भएपछिका 9 महिनामा यो संख्या जम्मा 9417 मा सीमित भएको थियो, जबकि नेपालमा 1151 पर्यटकीय होटेल र 43979 होटेल बेड छन्। यत्रो क्षमता भएको नेपालको पर्यटकीय होटेल क्षेत्र एक वर्षसम्म सुनसान अवस्थामा रहँदा लगानीकर्तालाई परेको मर्काको तुलना नै हुँदैन। मुलुकको अर्थतन्त्रले भोग्नु परेको र भोग्दै आएका चुनौतीको यो उदाहरण मात्रै हो।
मुलुकको पर्यटन उद्योग वैदेशिक मुद्रा आर्जनको एउटा प्रमुख स्रोत मात्र नभएर रोजगार वृद्धि गर्ने एउटा महत्त्वपूर्ण सम्भावना बोकेको क्षेत्र पनि हो। नेपालको सर्वकालीन चुनौतीको विषय बनेको रोजगारीलाई व्यवस्थित गर्न पर्ने पर्यटन उद्योगको सम्वर्धन जरुरी देखिएको छ। यस्तोमा महासंघले भिजन पेपर मार्फत अगाडि सारेका योजनामा पर्यटनले प्राथमिकता पाउनु आफैमा प्रशंसनीय नै छ। पर्यटन मात्र होइन, मुलुकको विकासका लागि सम्भावना बोकेका सबै क्षेत्रलाई महासंघले आफ्नो लक्ष्यको हिस्सा बनाएर राज्यलाई सहयोग गर्ने जुन अभिभारा बोक्न चाहेको छ त्यसमा राज्यले सहजीकरण गरिदिए लक्ष्य प्राप्ति नहुने भन्ने कुनै प्रश्नै उब्जिदैन। राष्ट्रिय विकासको यो अभियानमा महासंघले कृषि उद्यम केन्द्र, सूचना तथा प्रविधि समिति, ऊर्जा समिति लगायतबाट भिजन पेपरलाई कार्यान्वयनमा लाने काम भने अगाडि बढाइसकेको छ। महासंघले प्रारम्भिक चरणमा आगामी 2 वर्षभित्र कम्तीमा 50 नयाँ उद्यमी जन्माउने गरी कामलाई गति दिइसकेको छ। मुलुकको विकासमा साझेदार बन्ने अभिप्रायले महासंघले थालनी गरेको यो अभियानले सफलता पाउनका लागि हाल मुलुकमा रहेका केही नीति नियम र ऐन समेत सहयोगी बन्नु अनिवार्य नै छ। यो सँगै सरकारको व्यवसायलाई हेर्ने दृष्टिकोणमा समेत परिवर्तन आवश्यक छ। महासंघ लगायतका निजी क्षेत्रलाई प्रतिनिधित्व गर्ने निकायहरूले परिमार्जनका लागि भन्दै आएका ऐन तथा नियमावलीमा सुधार नै अभियानको सफलताको पहिलो शर्त हो। निजी क्षेत्रसँग सरोकार राख्ने प्रचलित ऐन कानूनहरू नै निजी क्षेत्र मैत्री नभएसम्म भिजन पेपरले गन्तव्य भेटाउने कुरा मात्रै कोरा कल्पना मात्रै हो। नेपालमा हाल प्रचलनमा रहेका 14 वटा ऐन नियमहरूमा खास गरी कालोबजारी र अन्य सामाजिक अपराध तथा कारबाही ऐन, राजस्व न्यायाधिकरण ऐन, सार्वजनिक खरिद ऐन, उपभोक्ता संरक्षण ऐन, औद्योगिक ऐन, भूमि ऐन, सम्पत्ति शुद्धिकरण ऐन, श्रम ऐन लगायतमा निजी क्षेत्रको सुझाव समेत समेटेर परिमार्जन गरेर ल्याइएमा महासंघले लिएको लक्ष्य पूरा हुने कुरामा शंका नगर्दा हुन्छ। माउन्टेन टेलिभिजन, राजनैतिक ब्युरो। नेपाली कांग्रेसको आइतबार बसेको पदाधिकारी बैठकले आज बस्ने केन्द्रीय समिति बैठकको एजेन्डा तय गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी सहितको बैठकले आजको केन्द्रीय समितिको लागि एजेन्डा तय गरेको हो। बैठकमा कांग्रेसको क्रियाशील सदस्यता सम्बन्धी विषयमा छलफल भएको प्रवक्ता विश्व प्रकाश शर्माले जानकारी दिनु भएको छ। महाधिवेशन सम्पन्न गर्नको लागि आवश्यक क्रियाशील सदस्यता टुङ्गाउने विषयमा विवरण आउन बाँकी रहेका जिल्लामा अझै कति समय पर्खन सकिन्छ भन्ने विषयमा छलफल केन्द्रित भएको उहाँको भनाइ छ। हामी अहिले आज खास गरी चाहिँ पार्टीको आन्तरिक विषयवस्तुसँग सम्बन्धित छलफल गरिरहेका छौँ। खास गरी यसमा चाहिँ क्रियाशील सदस्यता पार्टीको महाधिवेशन सम्पन्न गर्नका लागि प्रारम्भिक तहको जुन कार्यक्रम हुन्छ सदस्यताको कुरो, त्यो विषयलाई टुङ्गो गर्ने सन्दर्भमा अझै पनि कैयौँ जिल्लाबाट क्रियाशील सदस्यताको विवरण नटुङ्गिसकेको हुँदा थप समय कति दिने, त्यो समय दिँदै गर्दाखेरि त्यसले महाधिवेशनको समग्र कार्यतालिकालाई असर नपर्ने गरी कसरी गर्ने र त्यो अहिले दिइने लागेको समयको सन्दर्भमा जाँदै गर्दा त्यसलाई कार्यान्वयनको सन्दर्भमा थप प्रक्रिया केन्द्रबाट कसरी गति बढाउने, यी विषयहरूसँग सम्बन्धित भएर अहिले हामी छलफल गरिरहेका छौँ। त्यस्तै सहमहामन्त्री प्रकाश महतले नेपाली कांग्रेसले नयाँ पुराना गरी करिब 10 लाख क्रियाशील सदस्यता वितरण गर्न लागेकाले अहिलेसम्म करिब 6 लाख मात्र विवरण आएकाले अब कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल गर्न पदाधिकारी बैठक राखिएको बताउनु भएको छ। रूपमा सक्रिय सदस्यताको टुङ्गो लगाउने सबभन्दा चुनौतीपूर्ण काम छ। अहिले झन्नै 10 लाख बराबरको सक्रिय सदस्यता नयाँ पुरानो गरेर चाहिँ हुन्छ। त्यसमा करिब 6.25 लाख चाहिँ इन्ट्री भइसकेको अवस्था छ। त्यस्तै गरी क्रियाशील सदस्यता छानबिन समितिका सदस्य प्रदीप पौडेलले क्रियाशील सदस्य टुङ्गो नलागेको स्थानमा कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा पदाधिकारी बैठकमा छलफल भएको जानकारी दिनुभयो। आन्तरिक विवादका कारणले त्यस्तो भएको हुन सक्छ। अब त्यसलाई व्यवस्थित गर्नका निम्ति प्रतिनिधि पठाउने कि अब चाहिँ केन्द्रीय कार्य समिति भएका सम्बन्धित जिल्लाका सदस्यहरू त्यो जिम्मेवारी छलफल भएको छ। कांग्रेसको 14औं महाधिवेशन भदौमा हुँदैछ। त्यसको लागि आन्तरिक तयारी थालिएको हो। फलस्वरूप आइतबार बसेको पदाधिकारी बैठक पूर्ण रूपमा क्रियाशील सदस्यता टुङ्गाउने विषयमा मात्र केन्द्रित भएर छलफल गरिएको छ। नयाँ सत्ता समीकरणका सम्भावित परिदृश्यको बारेमा आज बस्ने केन्द्रीय कार्य समितिको बैठकमा छलफल गरिने जनाइएको छ।
नेकपा एमालेका नेता माधव कुमार नेपालले पार्टीको विवादमा निर्वाचन आयोगले गरेको निर्णयप्रति असन्तुष्टि रहेको बताउनु भएको छ। आइतबार वीरगञ्जमा आयोजित पत्रकार सम्मेलनमा नेता नेपालले निर्वाचन आयोग जस्तो संवैधानिक अङ्गले दिएको निर्णयप्रति सन्तुष्टि नरहेको बताउनु भएको छ। सर्वोच्च अदालतले एमालेलाई 2075 ज्येष्ठ 2 गतेको समयमा पुनर्जीवित गरिसकेकाले वर्तमान समयमा अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पक्षका नेताहरूको बैठक बोलाएर गरेका सबै काम असंवैधानिक रहेको बताउनुभयो। पार्टीमा मनपरितन्त्र हावी भयो, पार्टीमा गुटबाद हावी भयो, पार्टीमा व्यक्तिवाद हावी भयो, पार्टीमा सबै खालका सिस्टमहरू भत्किन थाले। ती सबै चिजलाई दुरुस्त गर्ने उद्देश्य, सबै खालका गलत प्रवृत्तिहरूलाई अन्त्य गर्ने र सकारात्मक कुराहरू विकास गर्ने कम्युनिस्ट आन्दोलनको जुन विरासत हामीले प्राप्त गरेका छौँ त्यो विरासतलाई बडो कुशलता योग्यताका साथ अगाडि बढाएर लिएर जाने, आन्दोलनको दियो निम्न नदिने, यसलाई अझै ज्वलित अझै प्रज्वलित गर्दै अझै प्रकाशमान गर्दै सबैमा चेतना जगाउने अभियानका साथ हामी लागेका छौँ। नव अधिवेशनले अध्यक्ष केपी शर्मा ओलीलाई विधान परिवर्तन गर्ने कुनै अधिकार नदिएको समेत उहाँको भनाइ थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेङमाङले निर्माण व्यवसायीहरूले गुणस्तरीय काम गरे नगरेको सम्बन्धमा निर्माण व्यवसायी आफैले समीक्षा गर्नुपर्ने बताउनु भएको छ। आइतबार नेपाल निर्माण व्यवसायी महासंघको 22औं साधारण सभा समुद्घाटन समारोहमा बोल्दै मन्त्री नेङमाङले निर्माण व्यवसायीले आफ्नो दायित्व र कर्तव्यहरू निर्वाह गरे नगरेको सम्बन्धमा समीक्षा आवश्यक रहेको बताउनु भएको छ। गुणस्तरीय काम र काममा आउने गरेको समस्या समाधानमा व्यवसायीहरूले कतिको समन्वयात्मक ढंगले समाधान गर्ने परिपाटी रहेको छ त्यसको सम्बन्धमा व्यवसायीहरू आफैलाई प्रश्न गर्नुपर्ने उहाँको भनाइ छ। पूर्वाधार निर्माणका काम बेगर तीव्र गति बेगर सम्भव छैन। त्यसो भएकोले यो निर्माण गरेर अगाडि बढाउन सरकारले नीति कार्यक्रम र बजेटको मात्रै तर्जुमा गरेर हुँदैन, त्यसको इम्प्लिमेन्टेसन कार्यान्वयन गर्नु पर्यो। त्यो कार्यान्वयनले तीव्रता पाउनु पर्यो, सफलता पाउनु पर्यो, त्यो विकासको प्रतिफल जनताले पाउनु पर्यो। मन्त्री नेङमाङले देशको समृद्धिको लागि सरकारले मात्रै भौतिक पूर्वाधार निर्माणको काम अघि बढाएर सम्भव नहुने भन्दै त्यसको कार्यान्वयनको निम्ति निर्माण व्यवसायीहरूको भूमिका महत्त्वपूर्ण हुने भएकाले भूमिका खेल्न पनि आग्रह गर्नुभयो। सरकारले चालू हिउँदे अधिवेशन अन्त्यको तयारी थालेको छ। अबको केही दिनभित्र नै बजेट अधिवेशन बोलाउनु पर्ने संवैधानिक बाध्यताका कारण सरकारले चालू हिउँदे अधिवेशन अन्त्य गर्न थालेको हो। मुलुकमा दूरगामी महत्त्व राख्ने विधेयकहरू त्यतिकै अलपत्र परेको बेला सरकारले अधिवेशन अन्त्य गर्ने तयारीलाई लिएर मिश्रित प्रतिक्रियाहरू आएका छन्। सरकारले चालु हिउँदे अधिवेशन अन्त्यको तयारी थालेको छ। विशेष गरी जेठ 15 गतेभित्र बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यताका कारण सरकारले चालु हिउँदे अधिवेशन अन्त्य गर्ने तयारी थालेको हो। सत्तारूढ दल नेकपा एमालेको केही दिन पहिले बसेको बालुवाटारमा बसेको केन्द्रीय कमिटी बैठकले चालु अधिवेशन अन्त्य गर्ने निष्कर्ष निकालेको थियो। तर अहिलेसम्म चालु अधिवेशन अन्त्य गर्ने विषयमा सरकारले आधिकारिक धारणा सार्वजनिक गरिसकेको छैन। चालु संसदमा विधेयकहरू विचाराधीन अवस्थामा रहँदा समेत पछिल्लो समयमा सांसदहरूलाई कारबाही गर्ने कामले प्रतिनिधि सभाको वातावरण धमिलिँदै गएकाले चालु अधिवेशन अब धेरै दिन चल्न नसक्ने उहाँको भनाइ छ। संसदभित्रबाट हामीले बिजनेसहरू, संसदभित्र चाहिँ सरकारले थुप्रैवटा विधेयकहरू प्रस्तुत गरेको छ विगतमा। ती विधेयक अहिले बढी चाहिँ प्रधानमन्त्रीको राजीनामा माग्ने, बढी चाहिँ घोचापेचा गर्ने, मेरै दलका कुरा मात्रै ठिक हुन् भन्ने गरेका कुराहरूले अलिक गलत वेतिर गएको हो कि भन्ने देखिन्छ। झन् यो पछिल्लो चरणमा त केही सांसदहरूलाई
निष्कासन गर्ने कारबाही गर्ने जस्ता कुराहरूले प्रतिनिधि सभाभित्रको वातावरण एकदम धमिलिएको जस्तो अनुभूत हुन्छ हामीलाई। त्यहीँभित्र काम गर्ने सांसदहरूलाई अलिक धमिलो भएको, अलिक बढी चाहिँ नेताहरूले दलहरूले अलिक बढी खराबी चाहिँ त्यहाँभित्र उत्पन्न भएको कुराहरूलाई चाहिँ सही ढङ्गले चाहिँ निरूपण गर्न नसकेको जस्तो देखिएको छ र प्रतिनिधि सभाको बैठक त्यति लामो जाँदैन होला। सरकारले हिउँदो अधिवेशन सुरु गर्दा नै राष्ट्रिय सभाको बैठक आह्वान नगरेकाले चालु अधिवेशन अन्त्य गर्नुको विकल्प नभएको नेपाली कांग्रेसका राष्ट्रिय सभा सांसद राधेश्याम अधिकारी बताउनुहुन्छ। आफूले विघटन गरेको प्रतिनिधि सभालाई सर्वोच्च अदालतले चाहिँ बिउजाइदिएपछि प्रधानमन्त्रीलाई त्यसमा पटक्कै रुचि छैन। त्यो कुराको प्रमाणको रूपमा के हेर्न सकिन्छ भने आजसम्म प्रधानमन्त्रीले संसदभित्र चाहिँ प्रवेश गर्नुभएको छैन, प्रतिनिधि सभाभित्र प्रवेश गर्नुभएको छैन। त्यसो हुनाले गर्दाखेरि उहाँको जुन उपेक्षा भाव छ प्रतिनिधि सभामा, प्रतिनिधि सभालाई काम दिने सरकारको कुनै लक्ष्य नै छैन। त्यो लक्ष्य नभएको चाहिँ कारणले गर्दाखेरि अब यो प्रतिनिधि सभा धेरै चल्न सक्छ भन्ने मलाई पनि लाग्दैन। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता बुद्धिमान तामाङ पनि प्रभावकारी रूपमा संसद चल्न नसकेको अवस्थामा चालु अधिवेशन अन्त्य गर्नु स्वाभाविक नै भएको बताउनुहुन्छ। विधेयक प्रस्तुत गर्नुपर्ने सरकारले विधेयक नदिएको अवस्थामा चालु अधिवेशन अन्त्य गर्नु उपयुक्त नै हुने उहाँको भनाइ छ। पहिला त यो त विधेयक अधिवेशन हो हैन, अब जुन किसिमको बिजनेस सरकारले दिनुपर्ने हो, अब अहिले सरकारले बिजनेस दिइरहेको छैन भन्ने कुरा पनि आएको छन्, अब एउटा मत आएको छ। यदि सरकारले नै त्यो नै बिजनेस दिएको छैन भने त हाउस चल्ने कुरा भएन। अब यो नदिया भने पनि सरकारको नियतले सरकार गलत काम गर्यो, त्यो गर्नु हुँदैन थियो। अब कतिसम्म चल्ने भन्ने कुरा सरकारको कुरा हो होइन, चलाउने भन्ने कुरा। त्यस कारणले गर्दाखेरि अब यसमा हाम्रो खास भन्नुपर्ने कुरा के छ लाग्दैन मलाई। विधेयक अधिवेशनका नामले चिनिने हिउँदे अधिवेशनमा एउटा पनि विधेयक सरकारको तर्फबाट संसदमा पेश गरिएको छैन, जसका कारण निजामती कर्मचारी सम्बन्धी विधेयक, लोकसेवा सम्बन्धी विधेयक र नागरिकता सम्बन्धी विधेयक जस्ता महत्त्वपूर्ण विधेयकहरू अगाडि बढ्न सकेका छैनन्। महत्त्वपूर्ण विधेयकहरू विचाराधीन अवस्थामा हुँदाहुँदै चालु अधिवेशनको अन्त्य गर्ने तयारी थाल्नुलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। माउन्टेन टेलिभिजनका लागि सरोज बस्याल, काठमाडौँ। नेपाली कांग्रेस के सांसद डाक्टर डिला संगरोडाले नयाँ वर्षसँगै कांग्रेसको नेतृत्वमा नयाँ सरकार बन्ने सम्भावना रहेको बताउनु भएको छ। नेता संगरोडाले कांग्रेसको नेतृत्वमा बन्ने नयाँ सरकार माओवादी र जसपालाई मिलाएर बन्ने तयारी भएको पनि बताउनु भएको छ। कांग्रेसको नेतृत्वमा नयाँ बन्ने सरकारको लागि माओवादीले स्वीकार गरिसकेको र जसपा आधिकारिक धारणा लिएर आउने अवस्थामा रहेको बताउनु भएको छ। नेपाली कांग्रेसले एक चरण माओवादी जसपालाई बोलाएर कांग्रेसको नेतृत्वमा आगामी वैकल्पिक सरकार भनेर भनिसकेका छ। माओवादीले स्वीकार गरिसकेका छ, जसपाले आधिकारिक निर्णय गरेर आउँछु भनेको छ। त्यसैले हामी आशावादी छौँ। आगामी नयाँ वर्ष पनि आछ, नयाँ वर्ष कांग्रेसको नेतृत्वमा नयाँ सरकार। नयाँ सरकारको मुख्य काम आगामी स्थानीय निर्वाचन र प्रदेशको निर्वाचन गराउने लगायतको भएको बताउँदै उहाँले स्थानीय तह सञ्चालनको लागि आवश्यक कानून निर्माण गर्ने तथा सुशासन कायम गरिने पनि बताउनु भएको छ। हामी स्थानीय तहको निर्वाचन 1 वर्षभित्र हुँदैछ, त्यसपछि प्रदेश र सङ्घको निर्वाचन। अहिले आउने सरकारको पहिलो दायित्व भनेको त संविधान निर्वाचन पनि हो। दोस्रो, नेपालमा अहिले दोस्रो चरणको कोरोनाको लहर आइसकेको छ। यो सरकारले पहिलो चरणको कोरोनामा न जनतालाई राहत दियो न औषधि उपचार हैन, जनता रोग र भोगबाट आक्रान्त भए, सरकारले अभिभावकत्व दिन सकेन। त्यसकारणले जनतालाई चाहिँ स्वास्थ्य उपचार राहत हैन, यो दोस्रो आवश्यकता हो। तेस्रो भनेको अहिले धराशयी भएको छ शिक्षा क्षेत्र, पर्यटन क्षेत्र, व्यवसाय क्षेत्र, यो सबैको पुनरुत्थान पनि हो। कांग्रेसको आज बस्ने केन्द्रीय समितिको बैठकबाट 14औं महाधिवेशनको वैधता, विद्यमान क्यालेन्डर र क्रियाशील सदस्यको नवीकरण र वितरण तथा अब बन्ने सरकारमा कांग्रेसले खेल्ने भूमिका बारे थप स्पष्टता पार्ने उहाँको भनाइ छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
प्रदेश 2 मा नेकपा माओवादी केन्द्रले संसदीय दलको नेता चयन गरेको छ। आइतबार पार्टी कार्यालयमा बसेको बैठकले दलको नेतामा भरत शाहलाई चयन गरेको हो। यस्तै उपनेतामा जगत यादव, प्रमुख सचेतकमा दिलीप शाह र सचेतकमा रुबी कर्ण चयन हुनुभएको छ। तत्कालीन नेकपा एमालेसँग एकीकरण हुनु अघि माओवादीको दलको नेतामा रामचन्द्र मण्डललाई चयन गरिएको थियो। तर पुस 5 मा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि मण्डल प्रधानमन्त्री ओलीको खेमामा लागेकोले अहिले भरत शाहलाई दलका नेताका रूपमा चयन गरिएको प्रमुख सचेतकमा चुनिएको हो। ओली समूहमा लाग्नुभएका मण्डलसहित 4 सांसदलाई स्पष्टीकरण सोध्ने निर्णय समेत पेरिस डाँडा बैठकले गरेको छ। मण्डलसहित कुन्दन शाह, ज्वाला शाह र मोहम्मद समीर अन्सारी ओली खेमामा लाग्नु भएको हो। उनीहरू 4 जनालाई स्पष्टीकरण सोधिने र त्यसपछि प्रक्रिया पूरा गरी सांसदबाट हटाउने तयारी समेत भएको बताएको छ। प्रदेशको 5औं अधिवेशनको पहिलो बैठक चैत 30 गते सोमबारको दिनको 1 बजे आह्वान गरिएको छ। नयाँ सत्ता समीकरणको चर्चा बीच जनता समाजवादी पार्टीले आन्तरिक छलफल थालेको छ। आइतबार काठमाडौँमा उपलब्ध जसपा पदाधिकारीले बिहिबार भएको 3 दलबीचको वार्ताबारे छलफल गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा विरुद्ध उभिन नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले दबाव बढाएपछि जनता समाजवादी पार्टीले छलफल थालेको छ। वर्तमान सरकारलाई हेर्ने दृष्टिकोणमा जसपाभित्र स्पष्ट 2 मत रहेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकार विरुद्ध उभिनुको विकल्प नरहेको भन्दै छलफल 3-4 दिन अझै चल्ने बताउनु भएको छ। बैठकहरू लगातार चलि नै रहेछ। बैठक एन्ड भएको छैन। निष्कर्षमा पुग्ने बालाई छलफलमा भइरहेछ। प्रतिगमनकारीसँग क्रान्तिकारी कहिले मिल्छ र? क्रान्तिकारी र प्रतिगमनकारी एकै ठाउँमा हुन सक्छ र? मेरो कुरा के हो भने अहिले छलफल प्रारम्भ भएको छ र चाहिँ के छ, अहिलेको सरकारमा जाने, समर्थन गर्ने, प्रतिक्रान्तिलाई सघाउने, प्रतिगमनलाई बल पुर्याउने कार्य हुँदैन। जसपाभित्र अध्यक्ष महन्त ठाकुर, राजेन्द्र महतो लगायतका नेता प्रधानमन्त्री केपी शर्मा ओलीसँग सत्ता साझेदारीको विषयमा सघन वार्तामा हुनुहुन्छ। यस्तै उपेन्द्र यादव, बाबुराम भट्टराई लगायतका नेताहरू सरकार विरुद्ध मोर्चाबन्दी गर्ने पक्षमा उभिनु भएको छ। गोर्खा फुजेलका कृष्ण प्रसाद अधिकारीको हत्याकाण्डमा मुछिएकाहरूलाई सफाई दिने जिल्ला अदालत चितवनको फैसला उच्च अदालतले सदर गरेको छ। उच्च अदालत पाटन हेटौडा इजलासका न्यायाधीशहरू चण्डीराज ढकाल र मेरिना श्रेष्ठको इजलासले आज जिल्ला अदालत चितवनकै फैसला सदर गरेको हो। अधिकारीका बुवा नन्द प्रसाद अधिकारीले आफ्नो छोराका हत्यामा संलग्न भएको भन्दै छविलाल पौडेल सहित 12 जनालाई विपक्षी बनाई जिल्ला अदालत चितवनमा रिट दायर गर्नुभएको थियो। जिल्ला अदालत चितवनका न्यायाधीश कुल प्रसाद शर्माद्वारा 2075 भदौ 24 गते प्रमाण नपुग्ने भन्दै सफाई दिने फैसला सुनाइएको थियो। सो फैसला विरुद्ध उच्च अदालत पाटनमा पुनरावेदन परेकोमा 2076 कार्तिक 25 बाट उच्च अदालतले सो मुद्दा हेरेको थियो। अधिकारीको 2061 सालमा चितवनमा हत्या भएको थियो। यस मुद्दामा उजुरी दिने नन्द प्रसादको छोराका हत्यारालाई कारवाही माग गर्दै अनसन बसेकै बेला निधन भइसकेको छ भने आमा गंगा माया अहिले पनि अनसनमै हुनुहुन्छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले काठमाडौँ उपत्यका भित्र नै मुख्य 2 नाकामा कोरोना संक्रमणको जोखिम घटाउन चेक जाँचमा कडाई गर्नुपर्ने बताइरहे पनि अवस्था भने ठिक विपरीत देखिएको छ। आइतबार अपराह्न काठमाडौँ भित्र नै पश्चिमी नाका नाकढुङ्गा र पूर्वी नाका साङ्गा भन्ज्याङमा कुनै पनि सुरक्षा सावधानी चेक जाँच भएको देखिँदैन। सवारी साधनमा रहेका यात्रु तथा कर्मचारीले पनि यस्ता खालका सावधानीका कुराहरू अपनाएको देखिँदैन। तैनाथ सुरक्षाकर्मीले सवारी साधनको लगत लिने बाहेक अन्य कुनै सतर्कता अपनाइएको देखिएन।
यी दृश्यले काठमाडौँ उपत्यकामा संक्रमणको जोखिमलाई बढाएको छ। मास्क लगाउने, दूरी कायम गर्ने कुनै पनि सुरक्षा सावधानीको उपायको न्यूनतम रूपमा पनि प्रयोग भएको छैन। यात्रीहरू बिना मास्क कुनै भौतिक दूरी कायम नगरे जोखिमपूर्ण रूपमा उपत्यका प्रवेश गरिरहेका छन्। यता काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ। भारतमा कोरोना भाइरस संक्रमणका बिरामी पुनः तीव्र गतिमा बढ्न थालेपछि कपिलवस्तु लगायत जिल्लाका सीमा क्षेत्र सील थप तथा सुरक्षा सतर्कता अपनाउन थालिएको छ। भारतीय सीमावर्ती बजारमा साबिकको भन्दा बढी गस्ती गर्न थालिएको छ। सीमा क्षेत्रसँग जोडिएका सडक, गल्ली र चोकमा आकस्मिक जाँच भइरहेको छ। भारतको सिद्धार्थनगर र नेपालको कपिलवस्तुसँगको 83 किलोमिटर सीमा जोडिएको सीमा नाकामा निगरानी बढाइएको छ। कपिलवस्तुको यशोधरा गाउँपालिका 7 मर्यादपुरको सशस्त्रको टोलीले खुला सिमाना नाका 10 गजामा सुरक्षा व्यवस्थाको निगरानी सुरक्षा गस्तीबाट भइरहेको छ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। जनकपुर धाम उद्योग वाणिज्य संघको चैत्र 28 गते भएको निर्वाचन पछिको मतगणना स्थगित भएको छ। मतगणनाको क्रममा निर्वाचनमा खसेको जम्मा मत भन्दा बढी मत फेला परेको आरोप लगाउँदै निर्वाचन अधिकृत विरुद्ध उजुरी दिएसँगै मतगणना स्थगित भएको हो। जनकपुर धाम उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष पदका उम्मेद्वार सुरेन्द्र कुमार भण्डारी लगायतका उम्मेद्वारले जिल्ला प्रशासन कार्यालय र निर्वाचन समितिमा उजुरी दिनु भएको हो। मत विवादको कारण आइतबार बिहान 8 बजेदेखि नै मतगणना स्थगित गरिएको छ। सोही क्रममा वाद विवाद हुँदा उम्मेदवारका समर्थकहरूमाथि प्रहरीले लाठी प्रहार समेत गरेको थियो। यता उम्मेदवारले जितेको अध्यक्ष, कोषाध्यक्ष र महासचिव अबिर माला लगाएर खुशियाली मनाइरहेका थिए। धनुषाका व्यवसायीले कोरोना भाइरसका कारण ठूलो व्यावसायिक घाटा बेहोर्नु पर्यो। तर पनि घाटामा गएका व्यवसायीहरू भने हालै सम्पन्न उद्योग वाणिज्य संघको निर्वाचनमा ठूलै खर्च गरेका छन्। तर यो प्रवृत्ति राम्रो नभएको स्थानीय व्यवसायीहरूको भनाइरहेको छ। धनुषाको जनकपुर धाम उद्योग वाणिज्य संघको निर्वाचन कुनै प्रदेश सांसदको निर्वाचन भन्दा कम थिएन। निर्वाचनमा एउटा उम्मेद्वारले लाखदेखि करोड रुपैयाँसम्म खर्चिएको अनुमान छ। उम्मेद्वारहरूले आफ्नो उम्मेद्वारी दर्ता गराएपछि प्रचार प्रसारमा र भोज भतेरमा निकै खर्च गरेको पाइएको हो। उम्मेद्वारले प्रतिबद्धता अनुरूप काम गर्ने नगरेको व्यवसायको गुनासो रहेको छ। कोरोनाको कारण व्यवसायिक घाटा बेहोरेको अवस्थामा निर्वाचनमा भन्दा पनि व्यवसायको प्रवर्धनमा उम्मेद्वारहरूले ध्यान दिनुपर्ने स्थानीय व्यवसायी बताउँछन्। यत्रो खर्च भएको छ, त्यो व्यापारमा लगानी, व्यापारीहरूको सुरक्षामा लगानी गरेको भए त्योभन्दा धेरै राम्रो हुन्थ्यो। तर यत्रो खर्च गरेर यो व्यापारले एउटा यहाँका व्यापारीहरूले यो व्यापारीलाई नभइकन यो राजनीति हिसाब किताबले भएकोमा चाहिँ मलाई ठिक लागेन। यो चुनाव त छ, जति चाहिँ खर्च चाहिँ यो चुनावमा मान्छेहरू आफ्नो चाहिँ एउटा प्रतिष्ठाको लागि गइरहेछ, त्यो त्यसमा अलिकता कम भए पनि विकासतर्फ या व्यापारीको प्रति अलिक भावना राखेर, जस्तै व्यापारीलाई कुनै समस्या पर्छ, अहिले चाहिँ पदको लागि जुन पनि मान्छे चाहिँ तपाईँको आफ्नो लाख, 2 लाख, 4 लाख, 10 लाख, 20 लाख, 50 लाख खर्च गर्छ, त्यति अलि व्यापारीप्रति कुनै चाहिँ यस्तो समस्या पर्यो, त्यो दिन चाहिँ सोच दियो भने झन् हाम्रो व्यापारीको नेपालको चाहिँ नेपाल व्यापारी चाहिँ त्यसमा चाहिँ कमजोरी छ। उद्योग वाणिज्य संघको चुनावमा राजनैतिक पार्टीको भूमिका पनि उत्तिकै देखिने गरेको छ। चुनाव जित्नकै लागि पनि उम्मेद्वारले सदस्यहरूको रिन्यू खर्च आफै गरिदिने गरेका छन्। धार्मिक पर्यटकीय नगरी जनकपुर धाममा व्यावसायिक चहल पहल ठूलो मात्रामा छ र अझै भारी मात्रामा सम्भावना पनि रहेको छ। व्यापारीहरूको समस्या समाधान र अधिकारको सुनिश्चितताको लागि व्यापार संघ लागि परेको व्यापार संघका पूर्व अध्यक्षहरू बताउँछन्। तपाईँ आफ्नो काम आफै गर्नुहोस्, आफै अगाडि बढ्नुहोस्, त्यो हो। त हामीहरू त्यो टाइममा ग्रेभिटी थियो, हामीहरू पूर्व अध्यक्ष हुँदा त्यो टाइममा ग्रेभिटी थियो। अहिले उच्छृङ्खलता ज्यादा छ,
त्यसैको चलते यस्तो भइराखेको छ। आगेको दिनमा युवाहरू आइराखेको छ नेतृत्वमा। युवा त केही न केही गर्ला, भविष्यमा केही न केही गर्ला। सबै व्यापारीलाई कार्यकारिणीको समर्थन हुन्छ। अपेक्षा व्यापारीहरूको चाहिँ अनुकूल छ। व्यापारीहरूले अपेक्षा के राखेको छ, बेला बेलामा बोर्डरको मार्केट नजिक भएको हुनाले विविध समस्याहरू आउँछन्। खुला बोर्डर भएको हुनाले व्यापारीको माल सामान आउँछन् र त्यसमा चाहिँ प्रहरीले कहिलेकाहीँ दुःख दिन्छन्। अनि सही बिल भए पनि व्यापारीको 1 नम्बरको माल सामान भए पनि दुःख हुन्छन्। त्यसमा उद्योग मानिसहरूको प्रतिनिधिले व्यापारीलाई सहयोग गर्नुपर्छ। अध्यक्षका उम्मेद्वारहरू आफू निर्वाचित भएपछि जनकपुर धामको व्यापारीहरूको समस्या समाधानका लागि प्रतिबद्ध रहेको बताउँछन्। र म त्यो पदमा गएपछि निश्चित रूपमा उद्योगिक व्यवसायीको लागि जुन सबभन्दा पहिला हाम्रो सम्पूर्ण उद्योगिक व्यवसायलाई सङ्गठित गर्ने काम गर्छु। सङ्गठित गर्ने उद्देश्य के छ भने जुन उहाँहरूले जुन व्यवसाय सञ्चालन गर्नले जुन कठिनाइहरू हुन्छ त्यो कठिनाइहरूलाई उहाँहरूको वास्तविक समस्या बुझेर त्यसलाई कम गर्न सकिन्छ र सहयोग गर्न सकिन्छ। त्यसपछि कस्ता व्यापारी होइन, सम्पूर्ण व्यापारीहरूको लागि प्याकेजमा प्रोग्राम ल्याउँछु। यहाँ जुन अहिले बजार हराइसकेको छ, मित्र राष्ट्र भारततिर सबै व्यापार बढिसकेको छ, तर हाम्रो जनकपुर धाम फितलो भइसकेको छ। त्यो जनकपुर धामलाई उजागर गर्न यहाँ पर्यटकहरूलाई म रोक्ने प्रयास गर्छु। जनकपुर धामको सडक फराकिलो गर्ने क्रममा व्यवसायीहरूको घर टहरा सार्नु पर्दाको घाटा तथा कोरोना भाइरसका कारण भएको लकडाउनले ठूलो मात्रामा व्यापार घाटा व्यवसायीले बेहोर्नु परेको छ। निर्वाचनलाई खर्चिलो बनाउने भन्दा पनि व्यापार घाटामा कमी ल्याउन व्यापारी लाग्नुपर्ने देखिन्छ। धनुषा सहकर्मी कैलाश दासको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। खोटाङमा आँखा सम्बन्धीका बिरामी बढ्दै गएपछि बृहत 3 दिने निशुल्क आँखा शिविर सञ्चालन गरिएको छ। शिविरबाट 948 जनाले सेवा प्राप्त गरेका छन् भने वर्षौंदेखि आँखाका ज्योति गुमाएकाहरूको ज्योति फिर्ता आउने भएको छ। खोटाङमा निशुल्क 3 दिने आँखा शिविर आयोजना गरिएको छ। शिविरबाट दुर्गम क्षेत्रका 948 जनाले सेवा पाएका छन्। शिविरमा 18 महिने बच्चादेखि 90 वर्षसम्मकाले सेवा प्राप्त गरेका छन्। 142 जनाको आँखाको शल्यक्रिया गरी निशुल्क चस्मा तथा औषधि वितरण गरिएको छ। 200 ज्येष्ठ नागरिकलाई निशुल्क चस्मा वितरण र 400 लाई सहुलियतमा चस्मा प्रदान गरिएको छ। शिविरबाट आँखा बिरामीले उपचार पाएकोमा खुसी व्यक्त गरेका छन्। बाको कुरा केही पनि नदेख्ने मान्छे पनि मैले नदेख्ने त्यो लौरोसित हेर्ने थिएँ। अन्त यसपालि चाहिँ अब आँखा बनाउँछ देखिहाल्न त्यहाँ जानु भोलि पछि आँखा बनाएको देख्छौ भन्ने सबैले ल ल म जान्छु, खुसी भएर म जान्छु है। मेरो आँखा बनियो भने म अस्ति बखत 1-2 बखत चाहिँ बाँच्छु जस्तो लाग्छ। म 4 वर्ष अगाडि चाहिँ चट्याङको झर्टाङ परेको थिएँ, त्यहाँदेखि मेरो आँखाको समस्या थियो। हिजोसम्म पनि म आँखा देख्दिनँ थिएँ, अहिले चाहिँ म देख्छु। मेरो दाहिने आँखाको चाहिँ अपरेसन भएको छ, त्यसले त बाँकी नै छ। यो निशुल्क आँखा शिविरले राम्रै उपचार दिनुभएको छ, मलाई खुसी लागेको छ। नेपाल नेत्रज्योति संघ अन्तर्गत आँखा अस्पतालले आर्थिक वर्ष 2076-77 मा गरेको र्याप सर्वे अनुसार जन्मजात दृष्टि दोष, मोतीबिन्दु, जलबिन्दु, बाल अन्धो गरी जिल्लामा 44,000 बढी आँखाको बिरामी रहेको बताइएको छ। दुर्गम क्षेत्र भएकै कारणले होला आँखासँग सम्बन्धित यो धेरै पीडित हाम्रा दाजुभाइ आमा दिदीबहिनीहरू प्रशस्त मात्रामा हुनुहुन्छ। लगभग प्रतिशतको हिसाबले 30% सम्म 50,000 भन्दा माथिको सङ्ख्यामा आँखा रोगीहरू पाएको हामीले विभिन्न तथ्याङ्कमा हामी उल्लेख गर्न सकिन्छ। वृद्ध अवस्थाका बिरामीहरूमा मोतीबिन्दुको समस्या तथा आँखाको नसाको पानी सुक्ने, मासु पलाउने समस्या रहेको र मौसमी बिरामीको समेत उपचार गरिएको उपचारमा संलग्न चिकित्सक बताउँछन्। आँखा चिलाउने, बिजाउने, आँखा सुक्खा हुने त्यस्तो खाले रोगहरू पायौँ। नल्ली जाम हुने प्राय बच्चाहरूमा चाहिँ त्यस्तो खाले समस्याहरू देख्यौँ। करिब 800 भन्दा बढी बिरामीलाई हामीले जाँच गऱ्यौँ, बहिरङ्ग सेवा दियो। त्यसमध्ये हामीले 100 भन्दा बढी मोतीबिन्दुको अपरेसन गऱ्यौँ। त्यसमा पनि अरू 20 जना करिब हामीले मासु पलाएको आँखामा टेरिजियम भन्छौँ जसलाई हामीले त्यसको गऱ्यौँ। र आँखाभित्रपट्टि जाने एन्ट्रोपियन भन्ने हुन्छ
त्यसको पनि 8 जना जति बिरामी हामीले त्यसको पनि सल्भ क्लियर गर्यौँ। उपचारको लागि खोटाङ र भोजपुर जिल्लाका बिरामीहरू आएका थिए। शिविर सञ्चालनका लागि स्थानीय सङ्घ संस्थाले सहयोग गरेका छन्। उपचारका लागि सगरमाथा चौधरी आँखा अस्पताल लाहानका डाक्टर महेश्वर चौधरीको नेतृत्वमा 13 जनाको टोली खोटाङ आएको थियो। माउन्टेन टेलिभिजनका लागि खोटाङ सहकर्मी सञ्जीव राईको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। हतियारधारी डाका समूहको आक्रमणबाट सिराहाको गढिया चौकका एक सुन चाँदी व्यवसायीको हत्या भएको छ। लाहान नगरपालिका 23 गढिया चौकमा सुन चाँदी पसल गर्दै आएका प्रदीप मिझारको हत्या भएको हो। पसल लुट्न गएका 6-7 जनाको हतियारधारी डाका समूहले व्यवसायीको हत्या गरेको प्रहरीले जनाएको छ। टाउको, अनुहार र हातमा खुकुरी प्रहार र छातीमा गोली लागि घाइते मिझारको लाहान स्थित सप्तऋषि अस्पतालमा उपचारको क्रममा आइतबार बिहान 4:30 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। सो समूहले सुन चाँदी र नगद पनि लुटपाट गरेका छन्। हत्यामा संलग्न भएको आशंकामा प्रहरीले लाहान नगरपालिका 7 का रामकृष्ण चौधरी र लाहान नगरपालिका 23 का सूर्य सहनीलाई फलामको छिनो सहित नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। घटनाको विस्तृत जानकारी अनुसन्धान भइरहेको छ। प्रहरीले जनाएको छ। घटनाबारे छानबिन गरी दोषी उप कडा कारबाहीको माग जिल्ला र लाहान नगर सुन चाँदी व्यवसायी संघले गरेको छ। हत्या गरिएका मिझारकी श्रीमती अमिता रुचाल पनि घाइते हुनुभएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्यूजमा फेरि पालो भएको छ अर्को विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले नेपालमा गरेको खर्च भने कहाँले लाग्दो देखिएको छ। सरकारले चालू आर्थिक वर्षको बजेटमा वैदेशिक अनुदान शीर्षकमा 60 अर्ब रुपियाँको अनुमान छुट्याएको छ। नेपालमा कार्यरत मध्ये 86 वटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजिओहरूले गत आर्थिक वर्ष 2076-77 मा मात्रै 15 अर्ब 80 करोड खर्च गरेको अर्थ मन्त्रालयले सार्वजनिक गरेको विकास सहायता प्रतिवेदन सन् 2019-20 मा उल्लेख गरिएको छ। यद्यपि यो रकम अघिल्लो वर्ष 2075-76 को तुलनामा 39% कम हो भने सरकारले अनुमान गरेको वैदेशिक अनुदानको 25% पनि हो। आइएनजिओहरूले आर्थिक वर्ष 2075-76 मा झण्डै रु 25 अर्ब 5 करोड खर्च गरेका थिए। यी आइएनजिओहरूले सबैभन्दा धेरै 35 वटा परियोजना भने काठमाडौँमै सञ्चालनमा छ। काठमाडौँमा यी संस्थाहरूबाट करिब 8 अर्ब 25 करोड खर्च भएको छ। खर्चको तुलनामा सबैभन्दा कम डोल्पामा 7 करोड 53 लाख खर्च गरेका छन्। यी आइएनजिओले यसमध्ये काठमाडौँपछि सबैभन्दा धेरै कास्की र सिराहामा समान करिब 7 अर्ब 48 करोड खर्च गरेको पाइएको छ। सबैभन्दा नेपाल सरकारको बजेट प्रणालीभन्दा बाहिर रहेर गरिने यस्ता खर्च सरकारको प्राथमिकता प्राप्त क्षेत्रमा पनि नभएको र सरकारी क्षेत्रको सहमतिमा पनि नभएकै कारण यस्ता खर्चलाई गम्भीर रूपमा हेर्नुपर्ने देखिन्छ। त्यसैगरी मूलतः आवरणमा स्वास्थ्य र शिक्षासँग जोडेर कार्यक्रम बनाउने र वास्तविकतामा धर्म परिवर्तनको अभियानमा यस्तो लगानी खर्च हुने गरेको पाइएको छ। खास गरी ओल्ड भिजन इन्टरनेशनल नामको अमेरिकी संस्था नेपालमा तिब्बती शरणार्थी र धर्मका मामिलामा काम गर्दै आएको संस्थाको रूपमा चिनिएको छ। सरकारी प्राथमिकता क्षेत्रभन्दा बाहिर गएर हुने यस्ता खर्चमा सबैभन्दा बढी सेभ दी चिल्ड्रेनले गत आर्थिक वर्षमा रु 2 अर्ब 55 करोड खर्च गरेको अर्थ मन्त्रालयबाट सार्वजनिक प्रतिवेदनमा उल्लेख छ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
नेपाल उद्योग वाणिज्य महासंघद्वारा भिजन पेपर 2023 सार्वजनिक विकासको लागि राज्यको सहयोग आवश्यक रहेको चर्चा। आर्थिक छलाङको लागि निजी क्षेत्रकै संलग्नता अनिवार्य। नेपाली कांग्रेसको पदाधिकारी बैठकद्वारा केन्द्रीय समिति बैठकका एजेन्डा तय। बैठकमा सभापति देउवा र वरिष्ठ नेता पौडेल अनुपस्थित। हिउँदे अधिवेशन अन्त्य गर्ने सरकारको तयारी। केही दिनभित्र नै बजेट अधिवेशन बोलाउनु पर्ने संवैधानिक बाध्यताको कारण अधिवेशन अन्त्य हुन लागेको टिप्पणी। सत्ता समीकरणको चर्चा बीच जनता समाजवादी पार्टी आन्तरिक छलफलमा। छलफल अझै केही दिन चल्ने अध्यक्ष उपेन्द्र यादवको भनाई। कोरोनाको कारण आर्थिक क्षति बेहोरे पनि धनुषाका व्यवसायीलाई चुनावी रनको। हालै सम्पन्न उद्योग वाणिज्य संघको निर्वाचनमा ठूलो खर्च, राम्रो प्रवृत्ति नभएको भनाई। अमेरिकामा कोरोना विरुद्धको खोप लिनेको संख्या 1,71,00,000 बढी। आगामी मे 1 सम्म सबै अमेरिकी नागरिकलाई खोप पुर्याउने लक्ष्य। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सेनलको सहज जित। आर्सेनलसँग शेफिल्ड युनाइटेड 3-0 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्यूज अहिलेलाई सक्यो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।